दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। कार्यक्रम समृद्धिमा हामी देशका विभिन्न स्थानमा पुगेर जनप्रतिनिधिको सक्रियतामा भएका विकास निर्माणका काम, त्यसको प्रभाव र नागरिकका अपेक्षाका विषयमा विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि यो क्रम जारी रहनेछ। आज हामी ओखलढुङ्गा जिल्लाको खिजीदेम्बाको विकासमा केन्द्रित हुनेछौँ। हामीसँग कार्यक्रममा अतिथि हुनुहुन्छ ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष कमल प्रसाद नेउपाने। कार्यक्रममा स्वागत छ वडाध्यक्षज्यूलाई। धन्यवाद। अहिले कोरोनाको कहर छ। नेपालीहरूको महान पर्व दशमी सकिएको अवस्था छ। चाडबाडहरू त घेरिरहेकै छन्। चाडबाडले यो बेला तपाईहरु के गर्दै हुनुहुन्छ? अहिलेको अवस्था कस्तो छ गाउँघरको? धन्यवाद पूर्णजी। यो बेला कोरोनाको कहरमा हामीले सिङ्गो खिजीदेम्बा गाउँपालिका र हाम्रो 4 नम्बर वडा खिजीकातीमा यो चाडबाडको अवसरसँगै हाम्रा कोरोनाको कहरसँग निरन्तर भइरहेका प्रयासहरू, निरन्तर रूपमा आइरहेका क्वारेन्टाइनका कुराहरू भए अथवा चाहिँ स्वास्थ्यका मापदण्डहरूको परिपालनाका कुराहरू भए, यो सबैलाई हामीले निरन्तर रूपमा चलाइरहेका छौँ। दशैंको मुखैमा आएर पनि हामीले खिजीदेम्बा गाउँपालिकाको 4 नम्बर वडा हाम्रो खिजीकातीमा हामीले बाहिरबाट प्रदेशबाट आउनुहुने अथवा चाहिँ सहरबाट गाउँ आउनुहुने अथवा अन्य जिल्लाहरूबाट गाउँ आउनुहुने जो आगन्तुकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष सुरक्षाका साथमा, स्वास्थ्य सुरक्षाका साथमा आफ्नो निगरानीमा घर परिवारहरूसँग मात्रै सीमित रहेर बस्न अनुरोध गऱ्यौँ र उहाँहरूले त्यो अनुरोधको पनि परिपालना गरिदिनु भयो। फलस्वरूप हाम्रो प्रयास सफलै छ। अहिलेसम्म हाम्रो खिजीदेम्बा गाउँपालिकाको 4 नम्बर वडा खिजीकातीमा कसैले पनि कोरोनासँग लड्नु परेको छैन र कोरोनासँग जुझ्नु परेको छैन। त्यो एउटा सफल छ हाम्रो प्रयास। सबै समुदायका, हरेक घर गाउँ टोलका समुदायका व्यक्तिहरूले साथ दिनुभएको छ। स्वास्थ्यले साथ दिएको छ, विद्यालय शिक्षक विद्यार्थी साथीहरूले साथ दिनुभएको छ, समूहहरूले साथ दिनुभएको छ, आमा समूहहरूले साथ दिनुभएको छ, स्वयंसेविकाज्यूहरूले साथ दिनुभएको छ। सबैको साथ सहयोगले गर्दा सफल भइएको छ र कोरोनाले अहिलेसम्म दुःख दिएको छैन। सबैको भूमिका त महत्त्वपूर्ण छ। तपाईँले भन्नुभयो, तपाईँहरूको भूमिका चाहिँ कस्तो रह्यो? यो बेला विपदको बेला त आम नागरिकले अलिक बढी आशा गर्छन् नि, हैन? स्वभावैले विपदको बेलामा बढी आशा गर्नुहुन्छ, गर्नुभएको पनि छ र हाम्रो भूमिका पनि सकारात्मक रहेको छ भन्ने हाम्रो ठम्याइ छ र हाम्रो भूमिका एकदम सकारात्मक यस अर्थले पनि रहेको देखिन्छ। कसैलाई पनि हामीले यो रोगबाट पीडित हुनु परेन। हामीले स्वास्थ्य संस्थामा रहनुहुने स्वास्थ्यकर्मी साथीहरूलाई सचेत रहन आग्रह गऱ्यौँ, आवश्यक साथ सहयोग गऱ्यौँ। स्वयंसेविकाज्यूहरूलाई सचेत रहन अनुरोध गऱ्यौँ। हामीले उहाँहरूको कामको उच्च मूल्याङ्कन गर्दै वडाको तर्फबाट भन्दा नि मैले मेरो व्यक्तिगत तर्फबाट स्वयंसेविकाहरूको लागि कोरोना बिमा गरिदिएँ। त्यसले पनि उहाँहरूलाई अझै हौसला बढ्यो। अनि युवा साथीहरूलाई, युवा क्लबमा रहनुहुने अथवा चाहिँ युवा क्लबभन्दा बाहिर पनि रहेर सहयोग गर्ने युवा साथीहरूलाई पनि हामीले साथ ल्यायौँ। जुन अब युवा साथीहरूले पनि खेल खेल्ने, जम्मा हुने, भेला जमघट हुने, पसलहरूमा अनावश्यक जाने काम गर्नु भएन र बाहिरबाट जो आइराख्नु भएको छ उहाँहरूलाई पनि यथास्थानमा रहेर सहयोग गर्न, काम गर्नको लागि सहयोग पुर्याउनु भयो। त्यसले गर्दाखेरि हाम्रो भूमिका पनि महत्त्वपूर्ण रह्यो। वडा सदस्य साथीहरूले पनि आफ्नो टोलमा, हामीले चाहिँ टोल विभाजन गरेका छौँ, कार्य विभाजनमा उहाँहरूले आफ्नो टोलमा चाहिँ अहम भूमिका निर्वाह गरिदिनु भयो। त्यो भनेको चाहिँ कस्तो हो? टोल विभाजन भनेको त तपाईँहरू निर्वाचित जनप्रतिनिधिको सबै ठाउँमा दायित्व रहला नि? त्यो रहन्छ, स्वभावैले सबै ठाउँमा छ। तर हाम्रो चाहिँ साबिकको एउटा गाविस नै एउटा वडा हो। त्यसो हुँदा एउटा वडा सदस्यले वार्डको सबै ठाउँमा मध्यनजर गर्नुपर्छ, साथ सहयोग गर्नुपर्छ। त्यो हो। त हुँदाहुँदै पनि उहाँहरूको कार्यभारलाई चाहिँ ध्यानमा राखेर 4 जना वडा सदस्य साथीहरूलाई साबिकका वडाहरूको टोल छुट्याएर कसैको वार्डमा 2टा वडा साबिकका, कसैको टोलमा 3टा वडा साबिकका, त्यो चाहिँ क्षेत्र हेरेर हामीले चाहिँ कार्य विभाजन गरेका छौँ। तपाईँको यो अभ्यासले कस्तो देखाउँछ? कामको प्रभावकारिता अलिक बढी हुने, सरकार सञ्चालन गर्न सहज हुने हो वा अवस्था उस्तै हो? फरक छ, एकदम सहज भएको छ। आफ्नो टोलमा केही सूचना दिनु पर्यो,
केही कामहरू गराउनु पर्यो अथवा चाहिँ हामीले चाहिँ अब नीति अनुरूप चाहिँ श्रम पनि गराउनु पर्यो कहिलेकाहीँ समुदायमा बाटोहरू सफा गर्नुपर्ने चौताराहरू निर्माण गर्नुपर्ने पुलपुलेसाहरू सफा गर्नुपर्ने त्यस्तो छ भनेपछि उहाँहरूलाई श्रम जुटाउन पनि सहज भएको छ। यो अभ्यासले हामीलाई सजिलो भएको छ। अर्को एउटा कुरा के पनि सजिलो भएको छ भने हामीले योजना सञ्चालन गर्दा उपभोक्ता समिति निर्माण गर्ने कुरा होस् या चाहिँ अनुगमन गर्ने कुरा होस् या चाहिँ योजना बनाउने बेलामा टोल भेला गर्ने कुरा होस् होइन, त्यस पछाडि चाहिँ टोलमा चाहिँ भेला गरेर योजना तर्जुमा गर्ने कुरा होस्, यसमा हामीलाई सहज भएको छ। त्यो चाहिँ फरक भएको छ। यसले चाहिँ निकै प्रभाव पनि दिएको छ। अहिले यो विपदको बेलामा आम नागरिकहरू बढीभन्दा बढी समस्यामा छन्। विश्व नै सङ्कटग्रस्त अवस्था छ, तथापि पनि अब वडा तहमा गाउँ तहमा पनि सरकारले यतिखेर केही गरिदिए हुन्थ्यो। विशेष गरी न्यून आय स्रोत भएका मानिसहरूको रोजीरोटी गुमेको अवस्था छ। तपाईँहरू फेरि घर बाहिर नजाऊ भन्दै हुनुहुन्छ। गाउँको परिवेश त्यस्तो छ। कहिलेकाहीँ अलिकति तालमेल नमिलेको हो कि योजना बनाउनका लागि हामी अलि चुकेका हौँ कि भन्ने जस्तो लाग्छ कि लाग्दैन? हामीलाई योजना बनाउने कुरामा कति ख्याल गर्न सक्यौँ कति ख्याल गर्न सकेनौँ त्यो फरक कुरा भयो। सकेसम्म हामी त्यत्रो हाम्रो बुताले भ्याएसम्म हामीले गाउँमा टोलमा वडाको समग्र विकासमा ध्यान दिने गरिने एउटा छुट छैन नि? हजुर, मैले जति सकेँ त्यति गरेँ भन्ने छुट छ र? त्यो मेरो बलबुताले भ्याएसम्म गरेँ भन्न मिल्छ? त्यो मिल्दैन। त्यो नमिल्दा पनि अब हामीलाई चाहिँ हामी त वडा हो नि त, हामी पालिका होइन। हामीसँग चाहिँ बजेटको बााउन्डरी छ होइन। योजना चाहिँ अब गाउँभरिमा ठुला योजना ल्याउने, गाउँका बेरोजगार युवाहरूलाई एकैपटक रोजगारी दिने, त्यो त हामीलाई हाम्रो योजना त छ, तर त्यो हाम्रो बुताले त भ्याएन नि। किनभने हामीभन्दा माथि 9वटा वडाहरू छन् हाम्रो पालिकामा, बजेट बााउन्डरी। त्यसो भए केही त छ नि, केही त सुरुवात गर्न सकिएला। त्यो छ, त्यो त गरिएको छ। निश्चित रूपमा चाहिँ हामीले युवा साथीहरूलाई जस्तो अहिले कामका लागि रोजगार भनेको छौँ क्या, कामका लागि रोजगार युवाहरूलाई धेरै सकिएन तर सुरु गरिएको छ होइन। जस्तो पहिले चाहिँ हामीले बाटो निर्माण गर्ने कुरामा, सडक निर्माण गर्ने कुरामा चाहिँ अब मेसिन लगाएर स्काइभेटर सञ्चालन गरेर चाहिँ हामीले बाटो सफा गर्थ्यौँ, खन्थ्यौँ। अहिले हामीले के गर्यौँ भने 30% मात्रै यन्त्रीकरण लगाउने अनि 70% चाहिँ काम दिने भनेर युवाहरूलाई चाहिँ बाटो सफा गर्ने, जहाँ पहिरो लगेको छ पहिरो सफा अब युवाहरूले गर्नुभएको छ। सोलिङ गर्नुपर्ने छ, धेरै जस्तो चाहिँ सोलिङ गरेर बाटो सञ्चालन गर्नेतिर लागेको छ। त्यो किन त भन्दाखेरि अब युवाहरूलाई नै काम होस्, थोरै भए पनि त्यसमा चाहिँ हामीले लगाउन सुरु गरेका छौँ होइन। अब हाम्रो बजेटले जति बााउन्डरी तोके पाएको छ त्यो बााउन्डरीभित्र रहँदाखेरि चाहिँ हामीले लगभग 80% चाहिँ युवाहरूको कामकै लागि हामीले चाहिँ विनियोजन गरेका छौँ। त्यो सुरुवात हामीले गरेका छौँ हाम्रो ठाउँबाट। तर ठेकेदारी प्रवृत्तिमा जाँदा जति काम हुन्छ फेरि उपभोक्ता समिति मार्फत गयो भने त्यति हुँदैन भन्ने आवाज पनि सँगै उठ्छन्। त्यो गलत हो। हाम्रो वडामा ठेकेदारी प्रवृत्तिले गरेका कामहरू पनि छन्। त्यो ठेकेदारी प्रवृत्तिले गर्ने त्यसको फरक के पाइन्छ, कस्तो हुँदो रहेछ भनेर पनि हामीले याद गरिरहेका छौँ, हेरिरहेका छौँ। त्यो ठेकेदार साथीहरूसँग मनमुटावको हिसाबले पनि अगाडि आउला जस्तो पनि भयो। किनभने मान्नु 20 लाखमा एउटा ठेका थियो, अब हामीले 20 लाख बजेटको भनेर काम सुरु गऱ्यौँ। ठेकेदारहरूले भन्नुभयो हामीले भने जति काम गर्दिनु भएन, किन भन्दा हाम्रो ठेका 11 लाखको भन्नुभयो। 11 लाखको काम कति हुनुपर्ने भन्दाखेरि बर्खा भयो, बजेट बाँकी रह्यो, के भयो, समय पुगेन भन्नुभयो। तर उपभोक्ता समिति मार्फत युवा साथीहरूले गर्नुभएका कामहरू नमुना छन्। उहाँहरूले त अझ हाम्रो त के भन्नुभएको छ भने हामीलाई बजेट कति हो त्यो बजेट दिनुहोस्, त्यो बजेटले गर्नुपर्ने काम कति हो त्यो पनि भनिदिनुहोस्, प्राविधिक इस्टिमेट अनुसार मिटरले नापेर भनिदिनुहोस्। हामी त्यो काम पुरा गरेर पनि हामीले श्रम कति प्रतिशत गर्नुपर्छ, 5%, 10%, अथवा एउटा सोलिङको उदाहरण लिने हो भने 50 मिटर सोलिङ गर्दाखेरि उहाँहरूले 56 मिटर सोलिङ बुझाउनु भएको छ। काम त एकदम राम्रो भएको छ। उहाँहरूले चाहिँ आफूले रोजगारी पनि प्राप्त गर्नुभएको छ। खुसी साथ 50 मिटर राज्यले सोलिङ गर्ने भनेको उहाँले 56 मिटर आफैले बुझाउनु भएको छ। हाम्रो दायित्व हो, हाम्रो बाटो हो भनेर गर्नुभएको छ भनेपछि त्यो त ठेकासँग ठेकाभन्दा नराम्रो उपभोक्ताको भन्ने आएको, तर हाम्रो वार्डमा त्यो देखिएको छैन। त्यो उपभोक्ता साथीहरूले त्यस्तो कमजोरी गर्नुभएको छ। विकासमा स्थानीय जनसहभागिता कतिको वृद्धि गर्नुभयो? विकासका लागि जनसहभागिता, जनश्रमदान पनि अब गर्छन् र भन्ने खालको
आवाज उठिरहेको अवस्था पनि थियो हैन। अब गाउँको विकासकै लागि भए पनि धेरै खट्ने अवस्था त थिएन र अहिले चाहिँ धेरैजसो मानिसहरू गाउँमा पनि भएका कारण जाने एउटा त भइ नै हाल्यो। अर्को कुरा चाहिँ तपाईँले भने जस्तो रोजगारी पनि दिँदाखेरि अलिकति सहभागिता बढाउँछ निश्चित। रोजगार जसले चाहिँ रोजगारी पाउँछ पारिश्रमिक पाउँछ त्यो मात्रै आउँछ। मैले एउटा उदाहरण त व्यक्त गरिसकेँ। 50 मिटर प्राविधिकले एस्टिमेट गरेर दिएको सोलिङ गर्ने ठाउँमा 4 मिटरका चौडाइ 50 मिटर लम्बाइ भनेर सोलिङ गर्नुहोस्, यति भए प्राविधिक एस्टिमेटमा तपाईँको काम पुरा भयो, उपभोक्ता समितिको चाहिँ असल काम हुन्छ भनेर दिनुभएको ठाउँमा उहाँहरूले 56 मिटर बुझाउनु भएको छ, 60 मिटर बुझाउनु भएको छ भनेपछि उहाँहरूले श्रम गर्नुपर्छ भन्ने त आइसक्यो नि त। श्रम गर्न उहाँहरूले थालिसक्नु। त्यसो भए खिजीकातीमा फर्किएका युवा जो सहरबाट रोजगारी गुमाएर फर्किएका छन्, विदेशबाट पनि फर्किएका छन्, फर्किनु भएको छ, त्यस्ता युवाहरू अब गाउँमै बसेर केही गर्छु भन्यो भने तपाईँहरूको योजनाले समेट्छ? उहाँलाई भरपूर रूपमा लगाउनका लागि हाम्रो योजना पर्याप्त हुँदैन। किन? मैले अघि पनि भने हामीसँग बजेट बाउन्डरी सानो छ। मान्नुहोस् यो पटक म योजना तोकेर भन्दाखेरि खिजीकातीमा 17 लाखले हामीले बाटोलाई सोलिङ गर्ने, फराकिलो भएको ठाउँमा बाटोलाई हामीले सोलिङ गर्दैछौँ। 17 लाखको बजेटको काम त 500 मिटर त हुन्छ नि। 500 मिटर सोलिङ गर्दैखेरि सबै युवाहरूलाई त्यत्तिकै हामीले चाहिँ काम दियौँ, सबैलाई त्यत्तिकैले पर्याप्त हुन्छ भन्ने। युवा स्वरोजगार र जीविकोपार्जनका अन्य अभियानहरू चलाउन सकिन्न? सकिन्छ। निश्चित रूपमा समन्वय गरेर अन्य अभियानहरू चलाउनेतर्फ पनि हामी केन्द्रित छौँ। हामीले खिजीदेम्बा गाउँपालिकासँग पनि अनुरोध गरेका छौँ युवाका लागि फरक प्रक्रियामा फरक अभियानहरू सञ्चालन गरौँ भनेर हामी लागेका छौँ। प्रदेश सरकारसँग हामीले अनुरोध गरेका छौँ, सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ। खिजीदेम्बा गाउँपालिकाभित्र सञ्चालनमा रहेका तत्त नामका एनजिओ तथा एनजिओहरूसँग हामीले अनुरोध गरेका छौँ युवाहरूका लागि फरक योजनाहरू ल्याएर अभियानमा युवाहरूलाई लगाउनुपर्छ भनेर। तपाईँहरू निर्वाचित भएको 3.5 वर्ष भयो अध्यक्षज्यू। हजुर। खिजीकाती कस्तो बन्नु पर्थ्यो, कस्तो बनाउँदै हुनुहुन्छ? तपाईँको वडाकै मात्र कुरा गरौँ एकछिन। हजुर। हामीले एउटा नमुना फुलबारी बनाउँछौँ भनेको थियौँ। नमुना फुलबारी बनाउनका लागि प्रयास गर्दैछौँ। फेरि पनि हामीले नमुना जस्तो सोचेका छौँ एउटा सुन्दर फुल बनाउनका निमित्त त्यसलाई चाहिने पानी लगायौँ, तर सधैँ दिन लगाउने पानीको स्रोत कम हुँदो रहेछ। अनि गोडमेल गर्ने तौर तरिका थियो, त्यो जसले चाहिँ गोडमेल गर्न तौरका तरिका तालिम प्राप्त हुनुभएको छ त्यस्तो जनशक्तिहरू नहुँदाको बखत जस्तो फुल्नुपर्ने फुल हामीले फुलाउन सकेका छैनौँ। तर हाम्रो प्रयास जारी छ। म किन यो भन्न चाहन्छु भने हामीले तत्कालीन समयमा गाविस रहँदा चण्डेश्वरीबाट समुदायका मान्छेहरूसँग पैसा उठाएर अनि सङ्घीय संसद यज्ञराज सुनवारज्यूको सहयोगमा हामीले एउटा मात्रै बाटो धुले सडक हामीले खनेका थियौँ। हामी निर्वाचित भएर आइसकेपछि खिजीकातीका सबै वडामा साबिकका खिजीकाती गाविसका साबिकका सबै वडा, हाल 4 नम्बर वडाका सबै टोलमा हामीले मोटर बाटो पुर्याएका छौँ। एउटा नमुना। अब ती बाटाहरूलाई स्तर उन्नति गर्ने काम गरिरहेका छौँ। मैले एकछिन अगाडि पनि बोले, सोलिङहरू ठाउँ ठाउँमा आवश्यक ठाउँहरूमा सोलिङहरू गराइरहेका छौँ। युवा साथीहरूलाई युवा त्यो हिसाबले काममा सुरुवात गराइरहेका छौँ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पनि युवा साथीहरूलाई र महिला साथीहरूलाई हामीले एडजस्ट गरेर काममा लगाइरहेका छौँ। त्यहाँ चाहिँ सांस्कृतिक हिसाबले गुम्बा निर्माण भएको छ, मन्दिरहरू निर्माण भएका छन्। त्यो हिसाबले पनि हामी फुलबारी बनाउनेतर्फ चाहिँ उन्मुख छौँ, लागिरहेका छौँ। तपाईँले निर्वाचनमा होमिँदै गर्दाखेरि एकातर्फ तपाईँको तत्कालीन नेकपा एमालेको भनौँ चुनाव चिन्ह सूर्य, एकातिर तपाईँको तस्बिर र ती निकै गहकिला शब्द र योजनाहरू राखेर बनाएको घोषणापत्र कतिको याद छ अध्यक्षज्यू? मलाई राम्रोसँग याद छ र म बेला बेलामा अध्ययन गर्ने गर्छु। कति प्रतिशत काम गर्नु? योजना निर्माण गर्ने बेलामा, योजना कार्यान्वयन गर्ने बेलामा मैले चाहिँ सङ्घीय सरकार माननीय सङ्घीय सांसद माननीय यज्ञराज सुनवारज्यूसँग कुरा गर्ने बेलामा, प्रदेश सरकारसँग योजना माग गर्ने बेलामा र हालका साबिकका प्रदेश सांसद र हालका भौतिक पूर्वाधार राज्य मन्त्री माननीय अमिर बाबु गुरुङज्यूसँग योजनाहरू माग्ने बेलामा पनि मैले त्यो हेरेको छु मेरो आफ्नो घोषणापत्र।
र त्यो घोषणापत्र अनुरूपका योजनाहरू माग्दा उहाँहरूले चाहिँ विनियोजन गरेका प्रदेश सरकारले या व्यक्तिगत रूपमा मानिलिएको आफूले खर्च गर्न पाउने बजेटबाट जुन योजनाहरू दिनुभएको छ ती कामहरूले पनि सपोर्ट गरेको छ। प्रतिशतको कुरा गर्दाखेरि म त गर्वका साथ भन्छु घोषणापत्रहरू कति प्रतिशत कार्यान्वयन हुने गर्छन् याद गर्ने गरेका छौँ, हेरेका पनि छौँ। अहिले हामी गर्वका साथ भन्छौँ 80% कामहरू हामीले घोषणापत्रमा भएका गरेका छौँ। बाँकी काम अब सकिन्छ? बाँकी काम निरन्तर हुन्छ। त्यसो भए तपाईसँग प्रतिस्पर्धा गर्ने अन्य प्रतिपक्ष या तपाईँका प्रतिस्पर्धीहरूका पनि घोषणापत्र थिए, त्यो पनि त्यो गाउँको विकासका लागि, त्यो वडाको विकासका लागि थिए। उहाँहरूका पनि सुझावहरू रचनात्मक हुन सक्लान्। कतिको सुन्नुहुन्छ? उहाँहरूको घोषणापत्र पनि मसँग छ, कति मिल्दाजुल्दा कामहरू पनि छन्। मसँगै प्रतिस्पर्धा गर्ने दायी हुनुहुन्छ। हामी योजना बनाउने बेलामा सँगै हुन्छौँ, कार्यान्वयन गर्ने बेलामा सँगै हुन्छौँ र उहाँका घोषणापत्रका कुरा पनि मैले यो काम पनि सोचेको थिएँ भाइ, तपाईँको योजनामा यो काम पर्यो भनेर उहाँ खुसी पनि व्यक्त गर्नुहुन्छ। हामी सबैका घोषणापत्रहरू पनि छन्, पालिकाका घोषणापत्रहरू पनि हामीसँग छन्। पालिकाका घोषणापत्रको अनुसारका काम गर्ने कुरामा, पालिका स्तरीय योजना बनाउने कुरामा हामी त्यसलाई अध्ययन गर्छौँ। त्यहाँ काङ्ग्रेसका पनि छन्, कम्युनिस्टका पनि छन्, तत्कालीन माओवादीका पनि छन्, एमालेका पनि छन्। अहिले हाम्रो वार्डको मात्रै कुरा गरिरहँदाखेरि वार्डका घोषणापत्रको कुरा पनि हामी मिलेर काम गरेका छौँ। उहाँहरू खुसी हुनुहुन्छ। जनप्रतिनिधि निर्वाचित भइसकेपछि धेरै कुरा थाहा दिँदैनन् भन्ने चाहिँ देशभरि आवाज उठ्छ। जस्तो कि योजना के ल्याउँछन्, कसरी सञ्चालन गर्छन् भन्ने कुरा थाहा दिँदैनन्। अलिकति सुशासनको अभ्यास स्थानीय तहमा कमै छ भन्ने कुरा स्वीकार्नुहुन्छ? म मान्दिनँ, किनभने म गर्वका साथ मान्दिनँ भन्न चाहन्छु भने हामीले योजना ल्याउने बेलामा टोलमा पुगेका छौँ। साबिकका टोल चर्नालु एउटा टोल, अनि सञ्जाबारी 2टा टोल, पिपल डाँडा 3टा टोल, अनि सङ्कलन केन्द्र यता साबिकका 7, 8, 9, पुष्पते 4वटा टोल र वडा कार्यालयसहित गरेर हामी 5वटा टोलमा पहिल्यै छलफल गराउँछौँ। त्यहाँबाट ल्याइसकेपछि अनि ती टोल संयोजकहरूलाई हामी फेरि वडामा बोलाउँछौँ, उहाँहरूसँग बसेर छलफल गराउँछौँ। त्यस पछाडि वडा सदस्यहरूसँग बसेर छलफल गराउँछौँ, अनि बल्ल हामी पालिकामा लान्छौँ। भनेपछि कसरी थाहा नदिने भएको हुन्छ र? अनि अर्को एउटा सार्वजनिकै गर्दैनन् भन्ने कुरामा अब कसरी मान्नु? हामीले चाहिँ 365 दिन पनि सार्वजनिक गरेका छौँ, 720 दिन पनि सार्वजनिक गरेका छौँ, अनि हरेक योजनाका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ। प्रदेश सरकारबाट आएको योजनाको तत्काल सार्वजनिक गरेका छौँ, सङ्घीय सरकारबाट आएका योजनाको तत्काल सार्वजनिक गरेका छौँ। अनि थाहा दिँदैनन्, थाहा हुँदैन भन्ने कुरामा कसरी मैले तपाईँको वार्डमा त्यो समस्या छैन? मैले अहिलेसम्म त्यहाँ गएर हेरियो भने त्यस्तो देखिन्छ। प्लिज स्वागत छ, आइदिनुहोस्, हेरिदिनुहोस्, खोजिदिनुहोस्। त्यो रहेछ भने सुधार्ने मौका हुन्छ भने म सुध्रन्छु, कमजोरी भएछ भने अझै सुधारेर काम गर्छु, त्यो अवसर पाऊँ। तर त्यस्तो अहिलेसम्म भन्नुहुन्न, कसैले पनि सायद ल्याउनु भएको छैन। ल्याउनुहुन्छ भने मलाई लाग्दैन। खिजीकातीमा निर्वाचित भइसकेपछि तपाईँले पहिलेको घोषणापत्रभन्दा पछि एउटा कार्ययोजना पनि बनाएर सार्वजनिक गर्नुभएको थियो। सही हो। त्यो घोषणापत्र र त्यो कार्ययोजनामा धेरै कुरा त मिल्थे। हजुर। काम भयो भन्नुभयो तपाईँले। कति कुरा चाहिँ रिजल्ट नदेखिएको कि देखाउन नसकिएको? मलाई त्यस्तो लाग्दैन। गरेका कामहरू देखिएका छन्। एउटै कुरा के समस्या छ भने लाखौँ योजना, लाखौँ रुपियाँ लगाएर बाटो सफा गर्छौँ, बाटो बनाउँछौँ, 1 रुपियाँ पनि खर्च नगरिकन वर्षाको भलबाढीले बगाइदिन्छ। त्यो नदेखिएको भए फरक कुरा भयो। त्योभन्दा बाँकी योजनाहरू देखिए। विकास त दिगो भएन छ नि। हो, अब मौसमी सडक हो, पहाडको ठाउँ हो, उकालो ओह्रालो छ, टोलटोलमा बाटो पुर्याउनुपर्छ, अरू केही नभए पनि ट्र्याक्टरमा चामल झारिदिनुपर्छ, जनताहरूलाई सेवा दिनुपर्छ, सुविधा पुर्याइदिनुपर्छ, साबन पाउनु पर्यो सुपथ मूल्यमा, लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ वार्षिक रूपमा। तर त्यही ठाउँमा कति समय गाडी चल्छ? कति यात्रुले सेवा पाउँछन्? 3 महिना चल्दैन, बाँकी समय चल्छ। बाँकी समय त चलिरहेछ। यसपालि अब हाम्रो त मैले सुरुमा पनि व्यक्त गरेँ, हामीले चाहिँ सानो पैसा चन्दा उठाएर खन्न सुरु गरेको बाटो अहिले त अब सङ्घीय सांसद पनि आउँछ, प्रदेश सांसद सरकार पनि आउँछ, सांसदज्यूहरू पनि आउँछ। अहिले चाहिँ हामी युवाहरूलाई काम लाउन थाल्यौँ, सोलिङ गर्न थाल्यौँ, वाल बनाउन थाल्यौँ, जाली लाउन थाल्यौँ। अब राम्रो चला होला। यसपालि कुनै बर्खाले रोकेन। हाम्रो चाहिँ दाइहरू निरन्तर रूपमा चाहिँ बाइक चलाइराख्नु भयो। बर्खे बाटो पनि अब बन्द भयो भन्ने सन्देश यसपालि आएन। ट्र्याक्टरहरू चलिरह्यो, असार महिना चले। अब सायद सुधार हुँदै आउँछ। मैले जोड्न खोजेको प्रसङ्ग के हो भने अहिले देखिएका र लेखिएका कुराहरू भन्दा केही फरक गर्छु, नयाँ कन्सेप्ट ल्याउँछु भनेर पनि बोल्नुभएको थियो। अब त्यसमा आशा गर्दा गर्दै समय बित्छ कि केही छ योजना? अब योजनामा चाहिँ यस्तो छ, अहिले हामीले
सङ्घीय सरकारसँग समन्वय गरेर सङ्घीय सरकारको बजेटमा खिजी फलाटे जो पालिकाको सदरमुकामदेखि चर्नालो हुँदै रावदुलुसम्म जाने बाटो पनि यहाँ 0 पोइन्ट जिलीदेखि नै यो चाहिँ पिचको लागि अब डिपिआर सर्भे 55 किलोमिटर भइसकेको छ। त्यो हाम्रो घोषणापत्रभन्दा फरक होइन। अब यता प्रदेश सरकारको समन्वयमा खिजीदेम्बा गाउँपालिकाको तर्फबाट भनौँ होइन, त्यो चाहिँ अब खिजी चण्डेश्वरीदेखि खिजी कातीको कुण्डली सन्जाबारी हुँदै साब्रासम्म यो पनि अगाडि बढिसकेको छ। सङ्घीय सरकारसँगको समन्वयमै यो चाहिँ उमाकुण्डा गाउँपालिकाको पिर्तीको फेदमा र हाम्रो खिजीदेम्बा गाउँपालिकाको काती साब्राको फेदमा मोटरेबल पुलको पनि ठेगा लागिसकेको छ। त्यो मेरो घोषणापत्रमा अटेको कुरा होइन, तर हाम्रो साझा प्रयास साझा अभ्यास त हो। अब हाम्रै साझा अभ्यास साझा प्रयासमा तपाईँको खिजीदेम्बा गाउँपालिका विकट हो, कुना हो, त्यहाँ चाहिँ इलाका प्रशासन कार्यालय सुरु भएकै हो। हामी निर्वाचित भएर आइसकेपछि हाम्रो अनुरोधले मात्रै होइन होला, तर हामी निरन्तर अनुरोधमा लाग्यौँ, मन्त्रालयसम्म पनि गयौँ। नापी र मालपोत कार्यालयहरू सुचारू भएका छन्, जनताले सेवा सुविधा त पाउनु भएको छ निरन्तर रूपमा। त्योभन्दा बाहेक हाम्रो योजनामा अहिले पनि खिजीदेम्बा गाउँपालिकामा ओखलढुङ्गा जिल्लाकै नमुना हुने गरी हामीले चाहिँ यो कुण्डलीबाट सिङ्गाम डाँडा हुँदै थोलेदेम्बा जो चाहिँ 100 गन्तव्य मध्येको एक थोलेदेम्बासम्म चाहिँ केबल कार सञ्चालन गर्ने भनेर गाउँसभाबाट पास भइसकेको छ 2 पटक। तपाईँको वार्डमा पर्छ त्यो? हाम्रो वार्डमा पर्छ त्यो। 2 पटक गाउँसभाबाट पास भइसकेको छ। अनि 2 पटक कार्यपालिकाबाट चाहिँ अब काममा अगाडि बढाउने सर्भेमा भन्नेसम्म निर्णय भइसकेको छ। त्यसले चाहिँ समग्र खिजीदेम्बाको एउटा शिर उच्च पार्छ। त्यो कतिको सम्भावना छ? सम्भाव्यता अध्ययन गरेर हेर्नुभयो? अब त्यसको प्रक्रिया सुरु हुन्छ। हामीले एकदम सम्भावना देखेका छौँ। हाम्रो आँखाले देखेको सम्भावना हामीले सोचे जस्तो नहोला, तर पनि पहाडी जिल्ला, सुन्दर डाँडाहरू, यो मौसमी लालीगुराँस फुलहरू फुल्ने ठाउँहरू, ठुल्ठुला गुम्बाहरू भएको ठाउँ, त्यहाँबाट चाहिँ सबै हिमालका दृश्यहरू देखिने। किम्वदन्ती अनुसार थोलेदेम्बा डाँडाबाट चाहिँ काठमाडौँको धरहरा सिधै हेर्न सकिने, दोलखामा चाहिँ चरीकोटमा गाडी कुदेको देख्न सकिने यस्तो राम्रो सुन्दर ठाउँ छ। त्यसो हुँदा त्यहाँ चाहिँ पर्यटक हिसाबले असाध्यै राम्रो छ। सिङ्गो खिजीदेम्बाको लागि त छँदैछ, हाम्रो 4 नम्बर वार्ड खिजी कातीको लागि चाहिँ आर्थिक हिसाबले पनि यो केबल कार सञ्चालन गर्न सकियो भने समृद्धि हुन्छ भन्ने हामीलाई चाहिँ। त्यहाँको समृद्धिको आधार चाहिँ के हो खास? अब समृद्धिको आधार चाहिँ अब यो योजना अनुसार काम गरिसकेपछि त फरक पाटो रहला, त्यस बाहेक एउटा त यही भइहाल्यो, केबल कारको कुरा नै मैले जोडिहालेँ समृद्धि बनाउनको लागि। अर्को चाहिँ हाम्रा आलुहरू असाध्यै राम्रा। अनि सिमी लेक साइडको कुरा गर्दाखेरि अनि जडीबुटीहरू पनि छन् हाम्रोमा। मछिनु छ, तितेपाती छ, चिराइतो छ, पाखनबेत छ, सुगन्धवाल छ होइन। यो पनि एउटा चाहिँ समृद्धिको हाम्रो स्रोत हो हामीले परिचालन गर्न सक्दाखेरि। अनि त्यस पछाडि हामी कहाँ अकबरे खुर्सानी असाध्यै राम्रो हुन्छ, हामी कहाँ अदुवा असाध्यै राम्रो हुन्छ, हामी कहाँ भटमास असाध्यै राम्रो फल्छ, हामी कहाँ इस्कुस असाध्यै राम्रो। त्यसको बजारीकरण खोइ त, त्यसको प्रवर्धन खोइ। पहिलो कुरा चाहिँ सडक रहेछ क्या। हामी त अन्त 50औं पटक भत्किसक्यो बन्दैछ, हामी त धुले सडकमा पहिलो पटक लाँदैछौँ नि, पुर्याउँदैछौँ नि टोलटोलमा। भनेपछि पहिलो चाहिँ यो विकासको सुरुवात मापदण्ड चाहिँ सडक नै रहेछ। त्यो सडकको विकास भइसकेपछि निरन्तर रूपमा इस्कुसहरू त वस्तुले नि खान सक्दैनन्, आलुहरू पुगेर बिक्री हुँदैनन्। त्यो समस्या त हामीलाई पनि छ नि, तर तत्काल बेलामा लाने बेलामा सडक थिएन। सडक नभइसकेपछि हामीले बजारीकरणसँग जोड्न सकेनौँ। अब त्यसको बिस्तारै निरन्तर विकास भइरहेको छ। अहिले तत्काल आलु खन्दै बारीमा गएर 80 रुपियाँमा, 90 रुपियाँमा, 70 रुपियाँमा पाइने आलु यो पटक चाहिँ 150 रुपियाँ पाथी अहिले बारीमा नै किसानले भाउ पाउनु भएको छ। बिस्तारै यो पहुँच बढ्दै जाँदाखेरि आउँदो रहेछ। समृद्धिका स्रोतहरू धेरै छन्। तपाईँलाई लाग्ने एउटा आरोप मैले सुनेको छु, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता। हजुर, तपाईँको योजनाले खिजीदेम्बा गाउँपालिकाको विकासमा अर्थ राख्छ मैले सुनेको छु। राख्छ, कति सत्य? राखेको पनि छ। तर तपाईँ अलि बढी आफ्नो वडातिर मात्र केन्द्रित हुनुहुन्छ भन्ने आरोप पनि लाग्छ। सुन्नु भएको छ? फेस गर्नु भएको छ? मैले सुनेको छु, मैले फेस गरेको छु। मैले उहाँहरूलाई कुरा पनि किन हुन्छ? यो मान्छे आम नागरिकले आशा गरेका छन् भने त्यो अनुसार काम गर्नुपर्छ होला नि। यो एकदम मैले गरेको काम आम नागरिकका लागि छ। मैले गरेको काम, मैले गरेका योजना सिङ्गो खिजीदेम्बा गाउँपालिकाका जनतासँग जोडिएको छ।
मान्छेहरूलाई दुईटा कुरा हुँदो रहेछ। एउटा व्यक्ति विरोधी कुराहरू हुन्छन्, एउटा विचार विरोधी कुराहरू हुन्छन्। राम्रो गर्दै जाँदा मैले त भन्ने गरेको छु म वडा अध्यक्ष फेरि हुन्न, मैले वडा अध्यक्ष भइरहँदाखेरि जति काम गर्न सक्छु राम्रो गर्न सक्छु, मैले सबैलाई त्यही भनेको छु। मैले गर्दै जाँदा जस्तो मैले अघि पनि व्यक्त गरेँ, जिलीको ढाडे बेसीबाट सुरु भएको बाटो भुसिङ्गासम्म चाहिँ 55 किलोमिटर सर्वे हुँदा मेरो व्यक्तिगत हो त, विरोध गर्नेले पनि जान्नु पर्यो नि त। खिजी चण्डेश्वरीबाट कुण्डली हुँदै राउतलुको साबरासम्म सर्वे भएको बाटो मेरो व्यक्तिगत फाइदाको लागि हो त। हामीले प्रयास गरिरहँदाखेरि, अनुरोध गरिरहँदाखेरि त्यो पुल बनाउन भन्दाखेरि हामी खिजीकातीका साथीहरू 35 जना गयौँ क्या। पुल सर्वे गर्ने ठाउँबाट अर्को ठाउँमा जानुपर्छ भन्दाखेरि राउतलुको अध्यक्षज्यूको पनि हामीलाई त्यतिखेर बहुमूल्य सहयोग थियो। अन्य कम्युनिस्ट पार्टीका साथीहरूसँगको पनि बहुमूल्य सहयोग थियो, काङ्ग्रेस पार्टीका साथीहरूसँगको पनि बहुमूल्य सहयोग थियो। त्यो पुल सर्वे गर्ने बेलामा चाहिँ हामी कातीबाट 35 जना गयौँ। त्यो 35 जना जाँदाखेरि नराम्रो पनि भयो, राम्रो पनि भयो। अहिले पुल सर्वे भयो राउदलुमा, हाम्रो चाहिँ सिमानामा, काती र साबराको सिमानामा पुल बन्दैछ, ठेका लागिसक्यो। त्यो मेरो व्यक्तिगत स्वार्थको लागि हो त। अब कमलले गल्ती गरो 35 जना मान्छे लगेर नगर्नुपर्ने भयो, यस्तो विरोधको त के अर्थ लाग्छ त, के तुक लाग्छ त। अब केवल कारको कुरा चाहिँ हामी सर्वे गर्नलाई अहिले अनुरोध गर्दैछौँ। पालिकाबाट कार्यपालिकाको बैठकले निर्णय गरिसकेको छ, गाउँसभाले निर्णय गरिसकेको छ। कहाँ हुन्छ त उसले गरेको। अब यो विरोध गर्नको पनि त कस्तो तुक क्या, यस्ता खालका विरोध त हुन्छन्। तर यो मलाई विरोधसँग भन्दाखेरि पनि कामसँग नै निरन्तर विश्वास लाग्ने भएको हुनाले हो। अर्को कुरा चाहिँ साथीहरूको के हुन्छ भन्दा, अब फलानाको वार्डमा मात्रै लगो भन्ने जुन कुरा छ, त्यो यदि फलानाको वार्डमा मात्रै त्यस्तो खालको योजना छ भनेर एउटा लेखेर दिएर साथीहरूले चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ भने म चाहिँ के गर्नुपर्ने हो म त्यो गर्न चाहन्छु। तर मैले चाहिँ सबै वार्डमा पुगेको छु। खिचदेम्बा गाउँपालिकाका 9 वार्डमा वडा अध्यक्षज्यूहरू जो कम्युनिस्ट पार्टीले जित्नु भएको छ उहाँहरूसँग पनि समन्वय गरेको छु। काङ्ग्रेस पार्टीले जित्नुभएका वडा अध्यक्षज्यूहरूसँग पनि मैले त्यत्तिकै समन्वय गरेको छु, किनभने म कार्यपालिकाको सदस्य पनि हो नि त। अनि मलाई चाहिँ नेकपाले संसदीय दलको नेता पनि बनाएको छ नि त खिचदेम्बामा। त्यो जिम्मेवारी त मेरो 4 नम्बर वडा खिजीकातीको मात्रै जिम्मेवारी बोकेर त म बसेको छैन। र मैले काम गर्दा नि 4 नम्बर वडा खिजीकातीको मात्रै गरेको छैन। वडा अध्यक्षको हैसियतले वडामा बस्दा गर्नुपर्छ फरक कुरा भयो, कार्यपालिकाको सदस्यको हैसियतले या संसदीय दलको नेताको हैसियतले मैले काम गरिरहँदाखेरि योजनाहरू विनियोजन गर्ने कुरामा होस्, योजनाहरू माग गर्ने कुरामा होस्, टोलटोलमा गएर योजनाहरू निर्माण गर्ने कुरामा होस्, वडा अध्यक्षज्यूसँग या पार्टी अध्यक्षज्यूहरूसँग होस् या अन्य साथीहरूसँग समन्वय गर्ने कुरामा मैले कमजोरी गरेको छैन। र वडामा मात्रै पनि मैले भनेको छैन, सबै वडाका साथीहरूलाई मैले तपाईँको वास्तविक योजनाहरू पनि दिनुहोस्, समस्याहरू पनि दिनुहोस्, के गर्न सकिन्छ त्यो काम पनि गरौँ। पालिकाबाट पास गरेर गर्न सकिन्छ त्यसमा पनि मेरो दायित्व रहन्छ, जिम्मेवारी रहन्छ। कार्यपालिकाको छलफलमा म त्यत्तिकै भाग लिन्छु र तपाईँहरूको योजना उठाउँछु, उठाएको पनि छु। अथवा चाहिँ प्रदेश सरकारसँग या चाहिँ पूर्वाधार राज्य मन्त्रीज्यूसँग कुरा गर्नुपर्ने हो, व्यक्तिगत रूपमा मैले गरेको पनि छु, अब पार्टीगत रूपमा निर्णय गरेर लाने पठाएका पनि छौँ, प्याडमा लेखेर दिएका पनि छौँ। त्यो हामीले एउटा खिजीकातीका 4 नम्बर वडाको मात्रै हामीले दिँदैनौँ, दिएको पनि छैनौँ। त्यो साथीहरूले अब चाहिँ विचारमा, भावनामा, मनमा लाग्ने कुरा व्यक्त गर्नुभएको हो। त्यो आरोप लाग्ने कुरोको त्यो मिथ्या आरोप हो, तर सही हो चाहिँ होइन। त्यो सही रूपमा तपाईँले सुन्नुभएको कुरा सत्य छैन। यो कार्यकाल अहिलेको जुन निर्वाचित भएको समय छ, हजुर, यो समय सकिँदै गर्दा विशेष गरी तपाईँको वार्ड खिजीकाती कस्तो हुन्छ? फरक त निश्चित हुन्छ। के हुन्छ? यहाँ चाहिँ मोटर बाटोहरूले सबै टोल छोएको हुनेछ। अनि खिजीकातीको 4 नम्बर वडामा मात्रै एउटा रिङ रोड बनेको हुनेछ। मैले वडाको आफ्नो कार्यकाल सिद्ध्याइरहँदाखेरि स्वास्थ्य संस्था व्यवस्थित भएको हुनेछ, विद्यालयमा शैक्षिक गुणस्तर उक्सेको हुनेछ। त्यस पछाडि युवा साथीहरूलाई यो न त्यो अभियानमा समाविष्ट गरिएको हुनेछ। जुन टोल विकास समिति छ उसले आफ्नो दायित्वको फिल गरेको हुनेछ। अनि जुन श्रम राज्यलाई मैले केही पनि राज्यलाई पनि दिनुपर्छ है भन्ने कुराको बानीमा विकास भएको कुरा अझै उत्सुकता गरेर अगाडि बानीमा परिणत भएको हुनेछ र श्रमहरूको पनि अलि बढी लगाव लाग्नेछ। यो चाहिँ मैले छोडेर जानेछु, हाम्रो कार्यकालको अन्त्यसम्म रहन्छ। वडा सरकारको प्रमुख हो, हजुर, कहिले सदरमुकामको एउटा कार्यालय धाउनुपर्ने, कहिले चाहिँ प्रदेशको राजधानी पुग्नुपर्ने, कुदिरहनु भएकै अवस्था हुन्छ। यो विकास भन्ने चाहिँ सिस्टमले हुँदो रहेनछ र यति धेरै कुद्नु भएको छ कि कुद्दाखेरि अलि बढी ल्याउन सकिन्छ भन्ने हो कि? यो कहिलेकाहीँ सिस्टममा आउने कुरा त छँदैछ।
सिस्टमले भइरहेकै छ र पनि कहिलेकाहीँ चाहिँ ती सिस्टमले आएका ल्याएको मात्रै बजेट, सिस्टममा आएका मात्रै योजनाले सिङ्गो खिचिदेम्बा गाउँपालिकाका 90 वडामा मैले सिस्टमले ल्याएकोले मेरो वार्डमा पुग्यो होला, तर मैले यसरी कहिले प्रदेशको राजधानीमा पुगेर प्रदेश सरकारसँग निवेदन गर्दा, प्रदेशका आदरणीय मन्त्रीज्यूसँग बसेर, मुख्यमन्त्रीज्यूसँग बसेर अनुरोध गर्दा अर्को एउटा 20-50 लाखको योजना आउँछ भने त सिङ्गो खिचिदेम्बाको फाइदाको लागि भयो, अर्को एउटा वडाको विकासको लागि भयो नि त। त्यसो हुँदा जनपक्षीय कामहरू मैले दौडधुप गर्दा हाम्रो तर्फबाट गरिरहँदाखेरि हुन्छन् भने मैले घरमा बसेर चाहिँ के जित्नु छ त? वडाका कामहरू त वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा सचिवज्यू, कर्मचारी साथीहरू हुनुहुन्छ, अनि अन्य हामीले टोल विकास समिति बनाएको छौँ, उहाँहरूले गर्नुभएको छ, उपभोक्ता समितिज्यूहरू हुनुहुन्छ। निरन्तर मैले एउटा सिफारिसमा सही गरेर बसिराख्नलाई मात्रै मैले ठुलो कुरा ठानिनँ। त्यसो हुँदा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग यानि कि विकास गर्छौँ या अन्य काम गर्छौँ भनेर आउनुभएका एनजिओहरूसँग समन्वय गरेर अगाडि बढाउँदा 2-5 लाख चाहिँ हाम्रो गाउँ टोलमा भित्रन्छ, हाम्रा वडाहरूमा भित्रन्छन्, हाम्रो पालिकामा भित्रन्छ भने त्यो त राम्रो विकास हो भन्ने लाग्छ। त्यसो हुँदा म अलि बढी दौडधुप गर्छु। यो व्यक्तिगत कुरा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत काम, मान्छेहरूको हेराइ हुन्छ, हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ, मान्छेले शङ्का गर्न पाउनुपर्छ अनि विश्वास गर्न पाउनुपर्छ, त्यो उहाँहरूको कुरा हो। तर मैले समग्र खिचिदेम्बाको हितको लागि, विकासको लागि, जनसमुदायकै हितका लागि मैले यो कामहरू गरेको हुँ। संहिताको अभ्यासमा मुलुक छ। हजुर, तपाईँहरूको सफलता र असफलता केवल तपाईँहरूसँग मात्रै जोडिन्न। सही हो, यो एउटा सिस्टमसँग जोडिएको सवाल। सही हो। त्यसो हुँदै गर्दाखेरि खास गरी तपाईँहरूका समस्या चाहिँ के छन्? स्थानीय सरकारलाई अहिले आफ्नो काम गर्नका लागि चुनौती चाहिँ के छन्? अब चुनौतीका रूपमा धेरै कुराहरू छन्। कति कुरा मैले यहाँ व्यक्त गर्न मिल्छ, कति कुरा मैले यहाँ व्यक्त गर्न पनि मिल्दैन। किनभने मैले अघि पनि अलिकति जोडेँ, फरक विचारहरू छन्, फरक भावनाहरू छन्, राजनीतिक उचार चढाव रहँदो रहेछ। म जिम्मेवारी हिसाबले म सूर्य चिन्हमा भोट लिएर जितेको वडा अध्यक्ष हो। तपाईँ मेरो वार्डमा आएर कुनै पनि जनतालाई सोध्नुहोस्, बुझ्नुहोस्, अरू कसैलाई सोध्न पठाउनुहोस् कि मैले यो काङ्ग्रेस हो यसको काम गर्नुहुन्न, यो कम्युनिस्ट हो यसको काम बढी गर्नुपर्छ, मैले त्यो कसैलाई भनेको छैन। म चाहन्थेँ सबै ठाउँमा त्यो हुन्छ, तर हुँदो रहेनछ। अब स्वभावैले फरक विचार, फरक मत भएपछि र बुझाइ एउटै, जनता समान हुन्, वडा समान हुन्, विकास समान हो, जहाँ भए नि गर्नुपर्छ भन्ने बुझाइ नहुँदाको पीडाले कहिलेकाहीँ एउटा चुनौती आयो। अर्को चुनौती मैले अघि पनि भने, हामी आफैले हाम्रो बजेटले धान्न नसकेर, 9वटा वडा छन्, सीमित बजेट हुन्छ, ती 9वटा वडाका सबै टोलमा विकास त्यत्तिकै पुर्याउनु पर्ने हाम्रो बाध्यता छ, पालिकाकै सिङ्गो बाध्यता हो, कार्यपालिकाको बाध्यता हो। त्यसले गर्दा त्यो बजेट एक निश्चित एक ठाउँ एक साल एउटा वार्डमा लाउँदा अर्को वार्ड, अर्को टोल फेरि पनि चाहिँ आक्रोश व्यक्त गर्छ। सबै टोलमा विकासलाई मिलाएर लैजानुपर्ने अर्को एउटा चुनौती हो। त्यो चुनौतीले गर्दाखेरि पनि हामीले जति गर्नुपर्ने थियो, अब एउटा मात्रै काम मान्नुहोस्, एउटा मात्रै भवन टक्लक बनाउने भए विकास देखिन्थ्यो, एउटा मात्रै बाटो चाहिँ राम्रो पारेर ठुलो पारेर लाने हो विकास देखिन्थ्यो, एउटा मात्रै पानीको ट्याङ्की बडेमानको बनाइदिएर पानी बाँड्ने हो देखिन्थ्यो। तर हामीले चाहिँ गाउँ, टोल, छर छिमेक सबैलाई मिलाएर लाने हुँदा एकदम देखिने स्पेसिफिक चाहिँ नदेखिँदो रहेछ, तर विकास चाहिँ भइरहेको छ। सिङ्गो खिचिदेम्बाको परिवर्तनका लागि, विकासका लागि तपाईँको भूमिका के रहन्छ? तपाईँबाट के आशा गर्न सक्छन् त्यहाँका नागरिक? निश्चित रूपमा मसँग केही भिजन छ, मसँग निश्चित प्लान छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। अनि मसँग भएको भिजनले, मसँग भएको प्लानले त्यो योजनाहरू चाहिँ सकारात्मक बन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ। अनि उसले ल्याएका योजनाहरू चाहिँ सर्वपक्षीय छन् अनि समुदायसम्म पुग्छ भन्ने उहाँहरूले थाहा पाउनु भएको छ। त्यसो हुँदा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने उहाँहरूले गर्नु पनि भएको छ। अनि योजनासँग बजेट बनाउन सक्छ र बजेट यसले चाहिँ सङ्घ संस्थासँग होस् या जिम्मेवार प्रतिनिधिले गाउँपालिकामा मात्रै गर्नुपर्छ भन्ने रहेन। गाउँपालिका एउटा वडा अध्यक्ष गाउँपालिकामा बजेट छ, आफ्नो वडामा चाहिँ बेसरी ल्याउन पनि सक्थेँ। तर म सिङ्गो खिचिदेम्बाका सबै जनताहरूको हितमा काम गर्ने पक्षमा भएको हुनाले मैले मेरो 4 नम्बर वार्डको लागि मात्रै बजेट चाहियो भनेर कुनै पनि बेला, कुनै पनि सभा, कुनै पनि बेला, कुनै पनि बैठकमा मैले कार्यपालिकामा बोलेको छैन। वडा अध्यक्षको हैसियतले त्यो मेरो कमजोरी होला,
तर सिङ्गो खिचिदेम्बाका सबै जनताहरूको भलो चिताउने कुरा रहँदाखेरि सबै वडामा त्यही हिसाबले जानुपर्छ भन्दाखेरि मैले चाहिँ यो पनि एउटा मेरो बलियो पक्ष हो। त्यसले गर्दा अरूले त्यो फेरि मैले आफूले यहाँ व्यक्त गरेँ तर समुदायका सबै मान्छेहरूले त्यो बुझ्नु पनि भएको छ। त्यस अर्थले मैले सङ्घ संस्थासँग हुन्छ कि प्रदेश सरकारसँग हुन्छ कि सङ्घीय सरकारसँग हुन्छ कि अन्य ठाउँहरूमा भएर हुन्छ कि त्यसलाई चाहिँ बजेट कसरी बढी ल्याउन सकिन्छ त, हाम्रो गाउँपालिकामा कसरी बढी विकास गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामी लाग्छ। त्यो एउटा पोजिटिभ पक्ष हो। कहिलेकाहीँ व्यक्तिगत पहलमा के कामहरू त गरिरहनु भएकै हुन्छ। हजुर, सरकार चलाउने मान्छे हो, सरकारी सिस्टम, सरकारी योजना, सरकारी बजेट अनि सरकारी नीति भयो भने त दीर्घकालीन हुन सक्ला। अध्यक्षज्यू, तपाईँ व्यक्तिगत गरेको त भोलि तपाईँ नरहँदा नहुन पनि सक्ला नि, त्यसलाई सिस्टमको रूपमा विकास। तब मैले ठिक भन्नुभयो। जस्तो मैले चाहिँ खिचदेम्बा गाउँपालिकाको सभामा प्रस्ताव गरेँ, सभामा पनि प्रस्ताव गरेँ, कार्यपालिकाको बैठकमा पनि प्रस्ताव गरेँ कि सामाजिक सुरक्षा भत्ता बाँड्न गयौँ यो अभ्यासमा। अनि 70 वर्षदेखि माथिको बाले सामाजिक भत्ता बुझेर जानुहुन्छ हामीसँग। कहिले हामी उहाँ अशक्तलाई घरमै पुर्याउँछौँ, अलिक सशक्तलाई चाहिँ हामी टोलमा बोलाउँछौँ नि त। अनि उहाँहरूले सामाजिक सुरक्षा भत्ता लिने ठाउँमा आइरहँदाखेरि चाहिँ 69 वर्षको 70 वर्ष लागेको मान्छेहरू आउनुहुन्छ, एकल पुरुषहरू हुनुहुन्छ। उहाँहरू बिचरा समस्या छ क्या, त्यसमा पनि एकल महिलाका समस्या छँदैछन्। आमासँग धेरै समस्या हुने नै भए तर एकल बासँग अलि बढी समस्या देखिँदो रहेछ। र मैले ती एकल बाहरूलाई पनि भत्ताको व्यवस्था गर्नका लागि प्रस्ताव गरेँ। अब त्यो प्रस्ताव राम्रो थियो, थिएन, हो होइन, कार्यपालिकाबाट सम्बोधन हुन गाह्रो भयो, होइन हुन गाह्रो भयो। त्यसले गर्दा मैले मेरो वार्डमा चाहिँ म जसरी पनि 60 वर्षदेखि 70 वर्षभित्रका एकल पुरुषहरूको त्यो दयनीय अवस्था देखेर मैले गाउँपालिकाकै बजेटबाट के गाउँपालिकाले वडालाई विनियोजन गरेको वडाको बजेटबाट चाहिँ मैले उहाँहरूलाई मासिक औषधि उपचार खर्च भनेर 500 का दरले गत दशैंको 2 दिन अगाडि उहाँहरूलाई बोलाइकन मैले चाहिँ वितरण गरेँ। यस्तै कुरा चाहिँ अरू धेरै कुराहरू मैले प्रस्ताव गर्छु। मैले अघि पनि भने विचार फरक भएको हिसाबले राम्रो कुरा पनि सुनिदिँदा अपराध लाग्छ भन्ने कहिलेकाहीँ हुन्छ। अब म छोराछोरीसँग पनि केही कुरा सिक्ने गरेको छु। छोराछोरी त मेरा साना हुन्, भाइ बहिनी त मेरा साना हुन्, नसुन्दा पनि हुन्थ्यो होला, नसिक्दा पनि हुन्थ्यो होला, तर सकारात्मक कुरा जसले फाइदा दिन्छ भने मैले नानीहरूसँग पनि सिक्नुपर्छ भन्ने लागेको हो। त्यो हाम्रा पनि राम्रा विचारहरू, हामीभन्दा माथि जो नीति निर्माताहरू हुन्छ, हामीले चाहिँ उत्तरदायित्व वहन गर्नुपर्ने मान्छेहरू जो हुनुहुन्छ, उहाँहरूले पनि सकारात्मक कुरालाई राम्रो लिइदिएर अगाडि बढाइदिएदेखि अझै राम्रो लाग्थ्यो हामीलाई, हामी त्यसमा लाग्थ्यौँ। त्यसले केही कुरा नमिलेको जस्तो हाम्रो भइरहेछ। खिचदेम्बाको समृद्धिलाई कहीँ न कहीँ असर गर्ला यदि यस्तो छ भने त? व्यक्तिगत रूपमा मैले लगेका एउटा दुईवटा कुरा हुनु स्वाभाविक हो। समृद्धिलाई नै खलल पुग्ने गरी अनिर्णयको बन्दी त फेरि हामी बनाउँदैनौँ। जस्तो मैले सुरु गरेँ नि त, समृद्धिको सुरुवात त फेरि हाम्रो 4 नम्बर वडाबाट एकल पुरुषहरूलाई पनि 60-70 बिचका एकल पुरुषहरू जो हुनुहुन्छ उहाँलाई औषध उपचार खर्चको लागि सुरुवात त फेरि गरियो नि त। अब आगामी कार्यक्रममा हामी यसलाई निरन्तर दिन्छौँ, अन्य वार्डमा फराकिलो बनाउँछौँ, लान्छौँ, एउटा यो त फेरि निश्चित छ नि त। त्यसो हुँदा लोकप्रियता मात्रै त होइन, सस्तो लोकप्रियताका लागि बुढाबा आमाहरूलाई पैसा दिनुपर्ने अनि लोकप्रियता एकछिन कमाउने भन्ने छैन। सस्तो लोकप्रियताको लागि त मैले अरू नाचगान बजाना गरिदिन सक्थेँ, थुप्रो युवाहरूलाई भेला गरिदिन सक्थेँ, भडाङ उपहार दिन सक्थेँ, अनि त्यहाँ एक दिन बा आमाहरूलाई बोलाएर ल एक छाक खानुहोस् भनिदिन सक्थेँ, अथवा चाहिँ केही कुरा लगेर ल है तपाईँ यो अलि दिन बोक्नुहोस् भनिदिन सक्थेँ। त्यो गरिदिन सक्थेँ नि मैले लोकप्रियता कमाउने भन्दा। निरन्तरताका लागि वास्तविकता बुझेर उहाँहरूलाई चाहिँ यो गर्न सकियो भने कम्तीमा उहाँलाई पनि सायद एक आङ कपडा फेर्न सहज होला, या त साँच्चै औषधि उपचार किनेर खान सहज होला। त्यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्छ। के छोडेर जानुहुन्छ भन्नुभएको थियो नि अहिलेको प्रश्नमा वडा अध्यक्षको, यो हाम्रो कार्यविधि सकिँदै जाँदा यो पनि त एउटा हामी छोडेर जाँदैछौँ नि त कार्यक्रम। यस्तो कार्यक्रमहरू चाहिँ दिउँ भनेर हो, यो लोकप्रियता कमाउनका निमित्त होइन। जस्तो स्वयंसेविकाहरूलाई पनि मैले मेरो व्यक्तिगत खर्चमा चाहिँ कोरोना बिमा गरिदिएँ नि त, लोकप्रियताको लागि होइन। वास्तवमा उहाँहरू बिमारी हुनुभयो यो बेला चाहिँ कोरोनासँग सम्बन्धित रोग भयो भने त उहाँले वास्तविक उपचार पाउनुहुन्छ नि त, पनि लोकप्रियताको लागि भनेर आएको थियो नि आउँदाखेरि त। तर यो लोकप्रियताको लागि नभएर वास्तविक समस्याकै लागि गरिएका हुन् यी कार्यक्रमहरू, र यसलाई निरन्तरता दिनुपर्छ। निरन्तरता हुन्छन्। समृद्धिमा यसले सहयोग पुर्याउँछ
किनभने उहाँहरूको आत्मबल बढ्छ, उहाँहरूलाई चाहिँ हौसला प्रदान हुन्छ। यो खिचिदेम्बा गाउँपालिकाले मैले वडाको तर्फबाट विनियोजन गरेर वितरण गरेको होइन, खिचिदेम्बा गाउँपालिकाले गरेको हो भन्ने त बुझ्नुहुन्छ नि त उहाँहरूले। त्यसो हुँदा यो चाहिँ एउटा पालिकाकै एउटा चाहिँ नमुना कार्यक्रम हो नि त। अरूले बोले पनि नबोले खिचिदेम्बा गाउँपालिकाको 4 नम्बर वडाभित्र गरिएको देशको नहोला, तर हाम्रो जिल्लाको त नमुना कार्यक्रम हो। यो राम्रो लाग्छ होला, सायद यो 70 वर्षका मान्छेलाई औषधि उपचार दिने कार्यक्रम लोकप्रियता हो भनेर अन्य पालिकाहरूले पनि के भन्नु होला र, अनि हाम्रो पालिकाले चाहिँ फेरि त्यसरी किन भनेर समृद्धिमा नै बाधक पार्ला र भन्ने त्यस्तो लाग्दैन। ठिक छ, हामी कार्यक्रमको लगभग अन्तमा छौँ। हजुर, अब तिहार नजिकिँदैछ, चाडबाडको समय हामीले अरू थुप्रै योजना बनाइरहँदाखेरि फेरि पनि यो कोभिडको सङ्क्रमण बढ्ने हो कि चाडबाडको बेलामा स्वास्थ्य सतर्कता त त्यति धेरै अपनाएको देखिएको छैन। हजुर, यस्तो अवस्थामा चाहिँ तपाईँहरूको योजना के छ? फेरि पनि हामी दसैँमा जस्तै, भर्खरै बिदा भएको दसैँमा जस्तै समुदायमा पिङहरू नथाप्नुहोस् भन्छौँ। बाहिरबाट आउने साथीहरूलाई अहिले घरैमा रहिदिनुहोस् भनेका छौँ। उहाँहरूले मान्नु पनि भएको छ। खेलहरूका एकदम ठुल्ठुला गेमहरू हुन्थे दसैँ तिहारको बिचमा, अहिले हामीले त्यो गरेका छैनौँ। युवाहरूले पनि गरिदिनु भएको छैन, टोलका साथीहरूले पनि त्यो मानिदिनु भएको छ, स्वयंसेवीका साथीहरूले पनि सुनाइदिनु भएको छ, अनि वडा सदस्य साथीहरू निरन्तर रूपमा लाग्दिनु भएको छ, टोल विकासका साथीहरू जो सचेत राजनीतिक साथीहरू हुनुहुन्छ, अनि अन्य कार्यपालिकाका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले यी कुराहरूलाई निरन्तर रूपमा चाहिँ फलो गरिदिनु भएको छ। त्यसले गर्दा हामी फेरि पनि उतार चढाव हुन दिँदैनौँ। सहरमा कोही त्यस्तो चाहिँ कोरोना सङ्क्रमित मान्छे जानुभयो अथवा कसैलाई सल्कियो भेटियो भने गाउँ हो, उपचार गर्ने अस्पताल छैन, भनेको बेलामा गाडी पाइँदैन, त्यसले गर्दा समस्याहरू हुन्छन्। आफै सचेत हुनुपर्छ भनेर हामीले जुन सन्देश दिएका छौँ त्यो सन्देश जनताको दिलमा बसेको छ। फेरि पनि हामी त्यो गर्छौँ भनेर हामी भन्छौँ। अन्य योजना त त्यस्तो छैन, तर पनि अहिले चाहिँ विशेष गरी यो विपदको हामीले कोरोनालाई नै मानेका छौँ। अन्य विपदहरू यो बेला परेका छैनन्। यी कोरोनासँग चाहिँ सबैजना बचौँ भनेर हामी लागिरहेका छौँ र आफ्नो ठाउँबाट हामीले जे अपनाएका छौँ, यो स्वास्थ्य सुरक्षाका कुरा भए, अनि दूरी अपनाउने कुरा जो चाहिँ भौतिक दूरी कायम राख्ने कुरा भए, अब यसलाई चाहिँ हुँदा दसैँमा अब दूरी राखेर टिका लाउने कुरा हुँदो रहेनछ, भयो जे भयो, तर अहिलेसम्म देखिएको छैन होइन, त्यो भोग्नु परेको छैन, फेरि पनि नपरोस् भनेर हामी सचेत छौँ। सबै टोलमा वडाभित्रका टोलमा चाहिँ हामीले सचेतता अपनाएकै छौँ होइन। सबैलाई चाहिँ हामी भेट्छौँ, वडा सदस्यहरू टोलमा जान्छौँ, घरमा पुग्छौँ, सचेतना गराउँछौँ। अब रेडियोहरू मार्फत पनि हामीले सुनाएका छौँ। यो बेला चाहिँ म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नजिकै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कोभिडबाट सबैजनालाई बचाउँ, मानवीयता प्रयोग गरौँ र मानवहरूलाई बाँच्ने र बचाउनेमा सहयोग गरौँ भनेर निवेदन गर्न चाहन्छु। हुन्छ, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आजको बहसमा सहभागी भइदिनु भयो। यहाँलाई कार्यक्रम समृद्धिको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, समृद्धि कार्यक्रम र प्राइम टेलिभिजनलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले ओखलढुङ्गा जिल्लाको खिचिदेम्बा गाउँपालिका वडा नम्बर 4 खिजिकातीका वडा अध्यक्ष कमल प्रसाद नेउपानेसँग कुराकानी गऱ्यौँ। समृद्धिका लागि त्यहाँ भइरहेको प्रयासका विषयमा समीक्षा पनि गऱ्यौँ। अर्को साताको अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रम समृद्धिबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।